सन्देही क्षेत्र नम्बर दुईमा पुनः मतदानको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलले सर्वोच्चमा रिट दायर गर्नुभएको छ। वाणिज्य क्याम्पसको बुथ र बुटवल 12 को चारवटा बुथमा पुनः मतगणना र मतदानको माग गर्नुभएको हो। उहाँले विष्णु पौडेलको शपथ रोक्न र संसद जान समेत नदिन माग गर्दै रिट दायर गर्नुभएको बताउनुभयो। मतदान र मतगणनाको क्रममा धाँधली भएको उहाँले दावी गर्नुभयो। मतगणनाको क्रममा भएको धाँधली र मतदानको दिन भएको धाँधलीको विरुद्ध पुनः मतगणना सहित पुनः मतदानको माग राख्दै आज सर्वोच्च अदालतमा रिट दायर गरेको छु उहाँको भनाई छ। उहाँले अदालतले निष्पक्ष न्याय दिलाई जनताको अभिमतमाथि भएको प्रहारलाई गलत साबित गर्ने बताउनुभयो। मङ्सिर 4 गते भएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेल र नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल बीच कडा प्रतिस्पर्धा भएको थियो। चुनावमा एमाले उपाध्यक्ष विष्णु पौडेलसँग 1366 मतले गणेश पराजित हुनुभएको थियो।